स्थानीय शान्ति समितिले इलाममा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा मन्त्री यादवले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगले काम अघि बढाइरहेकाले गम्भीर प्रकृतिको मानव अधिकारका दोषीलाई कारवाही हुने बताउनुभयो दुवन्द पीडित टुखुरा बालबालिकाको सम्बन्धमा सरकारले व्याख्या गरेको अठार वर्षलाई कम्तीमा पच्चिस वर्ष बनाउनका लागि शान्ति तथा पुनर्निर्माण मन्त्रालय परेको मन्त्री यादवले बताउनुभयो टुराको व्याख्यामा आमा बाबु दुवै गुमाएको उल्लेख भए पनि सरकारले आमा वा बाबुमध्ये एक बेपत्ता तथा मृत्यु भएकालाई पनि टुहुरामा सूचीकृत गर्ने तयारी भइरहेको मन्त्री यादवको भनाइ थियो द्वन्द्वबाट विक्षिप्त भएकाहरूलाई मनोसामाजिक परामर्श सेवा दिनुका साथै घाइतेहरूका लागि धरान र नेपालगञ्जमा उपचार सेवा प्रदान गर्ने व्यवस्था मिलाइएको उहाँले जानकारी दिनुभयो बजेट अभावका कारण दस वर्षे सशस्त्र द्वन्द्वका क्रममा क्षति पुगेका संरचना हालसम्म तिस प्रतिशत मात्र सम्पन्न भएको उल्लेख गर्दै मन्त्री यादवले सबै संरचना बनाउन तिस अर्बभन्दा बढी बजेट आवश्यक रहेको बताउनुभयो तर एकैपटक ठुलो मात्रामा बजेट विनियोजन नहुनाले क्षति पुगेका संरचनाको निर्माण कार्यमा ढिलासुस्ती भएको मन्त्री यादवको भनाइ थियो